म्यादी प्रहरीको भ्याकेन्सी कुरिराख्नुभएका साथीहरूको लागि खुसीको खबर आइसकेको छ, किनभने नेपाल प्रहरी प्रधान कार्यालयले चाहिँ निर्वाचन प्रहरी अर्थात् म्यादी प्रहरीको भ्याकेन्सी खुलाइसकेको छ। त्यो नि एकदम ठुलो सङ्ख्यामा खुलाइएको रहेको छ। यसको टोटल माग पद सङ्ख्या रहेको छ 1,33,980 जनाको लागि खुलाइएको रहेको। अब कुरा गरौँ कहिलेदेखि दरखास्त दिन सक्नुहुनेछ भने 2082 9 महिना 25 गतेदेखि लिएर 2082 10 महिना 1 गतेसम्म दिन सक्नुहुनेछ। बिहानको 10 बजेदेखि लिएर 4 बजेसम्म बिदा परेको दिन पनि अप्लाई गर्न सक्नुहुनेछ। अनि दरखास्त फर्म पाउने र बुझाउने स्थानहरू कहाँ रहेको छ भन्ने जिल्ला प्रहरी परिसर काठमाडौँ, ललितपुर, भक्तपुर रहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालयहरू आफ्नो आफ्नो जिल्लाको त्यहाँ गएर सम्पर्क गर्न सक्नुहुने। यो पद चाहिँ निर्वाचन प्रहरीको रहेको छ, जसलाई हामी म्यादी प्रहरी पनि भन्ने गर्छौँ। अब हेरौँ निर्वाचन प्रहरीमा भर्ना हुने आवश्यक योग्यता के चाहिएको रहेको छ। अनि यो चाहिँ प्राथमिकताको आधारमा चाहिँ भर्ना हुनेछ। सो जसको एक्सपिरियन्स रहेको छ लास्ट चुनावको बेलामा म्यादी प्रहरीमा वा निर्वाचन प्रहरीमा खटेको उहाँहरूले प्राथमिकता पाउनुहुन्छ। अब हेरौँ उमेरको हद कति रहेको छ। जस्तो दरखास्त फारम दर्ता गर्ने मितिसम्म चाहिँ 18 वर्ष पुरा भइसकेको हुनुपर्छ र 54 वर्ष नलागेकोले अप्लाई गर्न सक्नुहुनेछ। जन्म मिति 2018 10 1 गतेदेखि लिएर 2064 10 1 गतेसम्मकोले अप्लाई गर्न सक्नुहुनेछ। त्यस्तै अब हेरौँ आवश्यक योग्यता के चाहिएको छ। जस्तै नेपाली नागरिक हुनु पर्यो, साधारण लेखपढ गर्न जान्नेले अप्लाई गर्न सक्नुहुनेछ। 3 नम्बरमा नैतिक पतनदेखि कुनै फौजदारी अभियोग नलागेको र अदालतबाट सजाय नपाएकोले अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै 4 नम्बरमा भर्ना हुने समयमा कुनै राजनैतिक दलको सदस्य नरहेकोले अप्लाई गर्न सक्नुहुनेछ मात्र। त्यस्तै पार्टीमा सङ्कलित व्यक्तिले अप्लाई गर्न सक्नुहुन्न। र 5 नम्बरमा शारीरिक तथा मानसिक स्वरूपले स्वस्थ रहेको। 6 नम्बरमा आतङ्ककारी एवं संस्थाहरूको सदस्य नरहेको हुनुपर्छ। र अब 7 नम्बरमा हेरौँ पुरुषको हकमा चाहिँ घाँटीसम्मको उचाइ चाहिँ 5 फिट हुनुपर्छ। त्यस्तै छातीको 31 देखि 33 इन्च हुनुपर्छ। तौल भनेको 50 केजी हुनुपर्छ पुरुषको हकमा। अब महिलाको हकमा कुरा गरौँ, महिलाको हकमा चाहिँ घाँटीसम्मको उचाइ 4 फिट 10 इन्च हुनुपर्छ। त्यस्तै तौल चाहिँ 42 केजी भएको हुनुपर्छ। अब 8 नम्बरमा त्यस्तै रहेको छ, महिलाको हकमा गर्भवती नभएकोले अप्लाई मात्र गर्न सक्नुहुनेछ, किनभने यसमा चाहिँ पुलिस सम्बन्धी प्रहरी सम्बन्धी तालिम प्रदान गरिनेछ। अब हेरौँ निर्वाचन प्रहरी छनौटमा प्राथमिकताको आधार के हुनेछ। जस्तै 1 नम्बरमा नेपाली सेना, नेपाल प्रहरी वा सशस्त्र प्रहरी बलको पूर्व जुन कर्मचारीहरू हुनुहुन्छ रिटायर भएको उहाँहरूले प्राथमिकता पाउनुहुन्छ। वनरक्षक भएकोले पनि प्राथमिकता पाउनुहुन्छ। त्यस्तै अर्को रहेको छ 2 नम्बरमा नेपाली सेना, नेपाल प्रहरी बल, सशस्त्र प्रहरी बल नेपालमा विक्रम सम्वत 2081 माघ 1 गतेदेखि लिएर 2082 पौष मसानसम्म विभिन्न पदमा भर्नाका लागि आवेदन दिई शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएको हकमा प्रवेश पत्र पेश गरेर त्यस्तो व्यक्तिहरूले चाहिँ प्राथमिकता पाउनुहुन्छ। जस्तै पुलिसको कुनै पनि पदमा, आर्मीको कुनै पनि पदमा वा एफिएफको कुनै पनि पदमा अप्लाई गर्नुभएछ, हजुरले शारीरिक परीक्षणहरू क्लियर गर्नुभएछ भने आफ्नो एडमिट कार्ड देखाएर त्यहाँ छनौट प्रक्रियामा चाहिँ आफ्नो प्राथमिकता हासिल गर्न सक्नुहुनेछ। सो यो गोल्डन अपर्च्युनिटी रहेको छ। अब कतिको इक्जामहरूको अब डेट आएको छैन, त्यसो खण्डमा चाहिँ अब केही इन्कम जेनेरेट गर्नको लागि युवाहरू। अर्को रहेको छ 3 नम्बरमा यस अघि सम्पन्न भएको प्रतिनिधि सभा, प्रदेश सभा वा स्थानीय तहको निर्वाचनमा जुन म्यादी प्रहरीहरूको रूपमा भर्ना भएका सन्तोषजनक कार्य गर्नुभएछ उहाँहरूले पनि प्राथमिकता पाउनुहुनेछ। र 4 नम्बरमा रहेको छ विदेशी मित्र राष्ट्रहरूमा जस्तै इन्डियाको आर्मीमा काम गरेको नेपाली गोर्खाली सेनाहरूमा जस्तै हुन्छन् उहाँहरू जुन रिटायर भइसक्नु भएछ उहाँहरूले पनि प्राथमिकता पाउनुहुनेछ यसमा। अब कुरा गरौँ सम्पर्क मिति तथा स्थानको बारेमा। मिति चाहिँ 2082 10 महिना 4 गते हुनेछ। अनि स्थान चाहिँ हजुरले कुन जिल्ला प्रहरी कार्यालयबाट अप्लाई गर्नुभएछ त्यहाँबाट गएर सम्पर्क गर्न सक्नुहुनेछ। समय चाहिँ बिहान 11 बजेदेखि सम्पर्क मिति हुनेछ। अब कुरा गरौँ त्यस्तै छनौट सम्बन्धी प्रक्रियाको बारेमा। छनौटको प्रारम्भ हुने मिति चाहिँ 2082 10 महिना 5 गतेदेखि चाहिँ सम्पर्क गर्ने मितिको भोलिपल्टदेखि चाहिँ अब छनौट प्रक्रिया सुरु हुनेछ। त्यस्तै 2082 10 महिना 9 गतेसम्म अन्त्य हुनेछ यो चाहिँ। अब त्यस्तै अब अन्तिम नतिजा प्रकाशन मिति चाहिँ 2082 10 महिना 12 गते चाहिँ यसको अन्तिम नतिजा पनि प्रकाशन भइहाल्छ। त्यस्तै परीक्षण तालिम सुरु हुने मिति पनि यहाँ प्रकाशित गरिसकेको छ। 2082 10 महिना 15 गतेदेखि चाहिँ सुरु हुन्छ तालिम, जुन चाहिँ 10 महिना 24 गतेसम्म हुनेछ। सार्वजनिक बिदाको दिन पनि हुनेछ, अर्थात् लगभग हजुरको कति 9 दिन जति तालिम हुनेछ। अब कुरा गरौँ निर्वाचन प्रहरीको कार्य अवधि कति हुनेछ। जस्तै क नम्बरमा रहेको छ नियुक्ति पाएको मितिले जम्मा 40 दिन वा नेपाल सरकारले तोके बमोजिम हुनेछ, अर्थात् खास गरेर 40 दिनको लागि हो या अलि समय बढ्न पनि सक्छ नेपाल सरकारको हिसाबले। त्यस्तै ख नम्बरमा रहेको छ नेपाल सरकारले निर्वाचन अवधिको आधारमा निर्वाचन प्रहरीको कार्य अवधि हेरफेर गर्न सोही बमोजिम गर्न सक्छ।
अब जस्तै सपोज निर्वाचनको मिति सर्यो अलि पछाडितिर भने हजुरहरूको कार्य अवधि पनि अलि बढ्न सक्छ। त्यस्तै रहेको छ। अब अर्को निर्वाचन प्रहरीका सेवा सुविधा कस्तो हुनेछ त्यो हेरौँ। निर्वाचन प्रहरीको लागि नेपाल प्रहरीको जवानको सुरु तलब स्केलको हिसाबले 829 रुपैयाँ 40 पैसा पाउनेछ, जस हिसाबले 40 दिनको हजुरको टोटल हुनेछ 34,776 रुपैयाँ हजुरले पाउनुहुनेछ। ख नम्बरमा रहेको छ निर्वाचन प्रहरीले सम्बन्धित जिल्ला नेपाल प्रहरीले पाए सरह दर रेटले अनुसार प्रतिदिन निर्वाचन प्रहरीले 40 दिनको लागि खाना बापत रकम पनि पाउनुहुनेछ। हजुरको खाजाको जति रकम हुन्छ नि त्यो पनि हजुरले बेग्लै पाउनुहुनेछ। त्यो चाहिँ व्यक्तिगत ब्याङ्क खातामा उपलब्ध गराइनेछ खाजा खर्चहरू जुन हुनेछ। त्यस्तै ग नम्बरमा रहेको छ निर्वाचनको क्रममा खटिने निर्वाचन प्रहरीले खटाइएको ठाउँमा आउन जाने स्वरूप प्रतिदिन निर्वाचन प्रहरीलाई एकपटकको लागि एकमुष्ट 846 रुपैयाँ प्राप्त हुनेछ। मतलब 40 दिनको लागि हजुरले एकमुष्ट पाउनुहुन्छ 846 रुपैयाँ आउन जानको लागि। त्यस्तै रहेको छ अर्को प्रतिदिन निर्वाचन प्रहरीले चाहिँ 300 को दरले 4 दिनको लागि एकमुष्ट 1200 खाजा खर्च उपलब्ध हुनेछ। अघिको जुन खानाको थियो त्यो त्यस्तै खाजाको एक दिनको लागि 300 त्यो हिसाबले 4 दिनको लागि एकमुष्ट चाहिँ 1200 उपलब्ध गराइनेछ खाजाको लागि। नेपाल प्रहरीको प्रधान कार्यालयबाट तोकिएको बमोजिम दर रेटले आधारमा पोसाक बापत रकम पनि पाउनुहुनेछ। आफ्नो जुन म्यादीको ड्रेस हुन्छ त्यो सिलाउनको लागि रकम पनि हजुरले नेपाल सरकारबाट नि पाउनुहुनेछ। र अर्को कुरा रहेको छ जस्तै कर्तव्य पालनाको सिलसिलामा निर्वाचन प्रहरी घाइते भएमा निज स्वयंले र मृत्यु भएको खण्डमा निजको नजिकको हकदारले नेपाल सरकारबाट तोकियो बमोजिम क्षतिपूर्ति प्राप्त गर्नेछन्। जस्तै अब केही एक्सिडेन्ट भयो या केही अब घाइते भयो भने नेपाल सरकारबाट अब जे तोकिएको रकम चाहिँ हजुरले क्षतिपूर्ति पाउनुहुनेछ। त्यस्तै निर्धारित अवधिमा अगावै गैर हाजिरी रहेकोमा जिम्मेवारी पुरा नगरी भएकोमा त्यस्तो निर्वाचन प्रहरीले कुनै सुविधा बापत रकम उपलब्ध गराइने छैन। जस्तै हजुरले 10 दिन काम गर्नुभयो अनि फेरि अर्को दिनदेखि ड्युटी नै जानु भएन भने हजुरले त्यो अब आफ्नो स्यालेरी पाउनुहुन्न। त्यस्तै रहेको छ कुनै मानसिक कारणले निर्वाचन प्रहरीले करार अवधिभन्दा अगाडि छोड्नु परिस्थिति भएमा 20 दिन वा सोभन्दा बढी काम गरेको रहेको छ भने दिनसम्मको सेवा सुविधा पाउनेछ। जस्तै अब कुनै पनि समस्या मानसिक समस्या वा कुनै शारीरिक समस्या आयो भने कम्तीमा 20 दिन काम गरेको हुनुपर्छ अनि हजुरले आफ्नो प्रत्येक दिनको तलब सेवा सुविधा पाउनुहुन्छ वा सोभन्दा बढीकोले पनि पाउनुहुन्छ, तर 20 दिनभन्दा कमकोले पाउनुहुन्न। सो इफ हजुरलाई केही समस्या छ त्यस्तो स्वास्थ्य सम्बन्धी भने अहिले त त्यहाँ नअप्लाई गर्दा नै बेस्ट हुन्छ। त्यस्तै अर्को रहेको छ नियुक्ति प्रक्रियामा रहेको अवस्थामा वा नियुक्ति भइसकेको पनि निर्वाचन स्थगित वा रद्द भएमा त्यस्तो नियुक्ति स्वतः रद्द हुनेछ। इफ निर्वाचन जस्तो अहिले रहेको छ संसद पुनर्स्थापनाको माग भइरहेको छ कतै पार्टीहरूद्वारा, त्यो भयो भने निर्वाचन रद्द हुन्छ अनि निर्वाचन रद्द भएपछि हजुरको नियुक्ति पनि रद्द हुनेछ। अनि लास्टमा रहेको छ अन्य सुविधाहरू निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपाल कार्यविधि 2082 मा व्यवस्था भए बमोजिम हुनेछ। सो डिस्क्रिप्सनमा हेर्नु छ भने यो गएर हजुरले हेर्नु सक्नुहुनेछ कार्यविधि 2082 मा। त्यस्तै यसको अब प्रकाशन मिति चाहिँ 2082 नवम्बर महिना 24 गते रहेको छ। हजुरलाई केही अब समस्या आएमा वा कन्फ्युजन भएमा आफ्नो नजिकको जिल्ला प्रहरी कार्यालयमा गएर सोधपुछ गर्न सक्नुहुनेछ। धन्यवाद साथीहरू, आजको भिडियोमा यति नै थियो। यदि यो भिडियो उपयोगी लाग्यो भने आफ्नो कुनै यस्तो साथीले सेयर गर्न नबिर्सनु होला जो यो भ्याकेन्सीको लागि कुर्दै थियो वा यो भ्याकेन्सीको लागि योग्य रहेको छ। र फेरि भेटौँला हामी यस्तै लोकसेवा रिलेटेड कन्टेन्टसँग। तबसम्मको लागि धन्यवाद। जय